पनि त्यो चाहिँ सङ्गठन हो त्यो सङ्गठन पनि मैले त राजनीति गर्दिनँ भनेर रा उहाँले भन्नुभयो भने चाहिँ त्यो सत्य होइन त्यो चाहिँ किनभने यो सङ्गठन भनेकै पोलिटिकल साइन्स हो उहाँले कुनै न कुनै हिसाबले त्यो चाहिँ सङ्गठित ढङ्गले समाज रूपान्तरण सङ्गठित ढङ्गले समाजको परिवर्तनको लागि लागिरहनु भएको हुन्छ अब यो परिवर्तनको कुराहरू गर्दाखेरि अघि श्रद्धे गुरु पाण्ड्याले भन्नुभयो अब यत्रो धेरै विकास त भइरहेछ धेरै अब हाम्रा बाउबाजेले भन्दा त हामीले धेरै विकास गरेर देखेका छौँ विज्ञानको चमत्कार पनि देखेका छौँ यातायातमा सञ्चारमा अरू कुनै प्रविधिमा विभिन्न किसिमका विधाहरूमा चमत्कारिक परिवर्तनहरू चमत्कारिक विकास भन्छौँ हामीले विकासहरू देखिरहेछौँ त हामीले भोगी पनि रहेछौँ हामीले उपभोग पनि गरेका छौँ त्यो सबै विकासको लागि निरन्तर प्रयत्नशील लाखौँ करोडौँ अरबौँ मान्छेहरू लागिरहेछ निरन्तर लागिरहेछ त्यो के को लागि लागिरहेछ भन्दाखेरि सम्भवतः अब कसैले भन्छ म यो अनुसन्धान गरेर पैसा कमाउँछु अथवा कसैले भन्छ यो गरेर मेरो चाहिँ अर्गनाइजेसनलाई एक्सलेन्स बनाउँछु कसैले भन्छ के गर्छु कसैले के गर्छु तर जसले जे गरे पनि अल्टिमेट गोल अल्टिमेट इच्छा मान्छेको चाहिँ सुख प्राप्ति गर्ने अल्टिमेट इच्छा चाहिँ मान्छेको खुसी प्राप्त गर्ने आनन्द प्राप्त गर्ने अब यो आनन्द प्राप्त गर्ने दौडमा मान्छेले विभिन्न कामहरू गरिरहेछ अर्बौँ मान्छेहरूले गरिरहेछ त्यो गर्दा गर्दै आविष्कार पनि भइरहेछ त्यो आविष्कारले हामीलाई चाहिँ सुविधा चाहिँ दिएछ कन्भिनियन्स आवर लाइफ इज मच मोर कन्भिनियन्ट देन दि आवर फोर फादर्स हाम्रा मेरो बुवाको भन्दा मेरो जीवन चाहिँ असाध्यै बढी सुविधाजनक छ तर मेरो बुवाको भन्दा मेरो जीवन आनन्दमय छ कि छैन मेरो बुवाको भन्दा मेरो जीवन सुखी छ कि छैन अथवा मेरो भन्दा मेरो छोरा छोरीको जीवन सुखी र आनन्दमय हुन्छ कि हुँदैन यदि हामी त्यही खोजेको हामी खोजेको त आनन्द हो खोजेको सुखै हो सबैले अनि हामीले पाइ पनि रहेछौँ किनभने त्यो सुख पाउनको लागि आविष्कार गरेछ अनुसन्धान गरेछ दुःख गरेछ चौबिस घन्टा काम गरिरहेछ गरे गरेछ पाकु छ प्रतिफल पाकु पाकै छ तर हामी के मेरो मेरो अघिल्लो पुस्ताभन्दा म सुखी र खुसी छु अथवा मैले मेरो सन्ततिलाई मैले बाँचेको मैले अनुभव गरेको भन्दा सुखी ह्याप्पियर र आनन्दमय संसार दिन सकुला भन्ने प्रश्नको उत्तर खोज्दाखेरि मलाई चाहिँ त्यति धेरै सकारात्मक भन्न सक्ने अवस्थामा म चाहिँ छैन तपाईँहरू हुनुहुन्छ भने इट इज अप टु यु मलाई थाहा छैन तर बाई एन लार्ज हामी हाम्रो गएको पुस्ताभन्दा आनन्दमय जीवन प्राप्ति गर्ने उद्देश्यको बाटोको दृष्टिकोणले हामी चाहिँ अलिकति विमुख छौँ अलिकति दुःखी छौँ अलिकति तनावमा छौँ स्ट्रेसफुल छौँ हामी अब मेजरेबल स्ट्रेसफुल त हामीमा अलिक बढी छौँ तर सुविधाका दृष्टिकोणले हामी चाहिँ हाम्रो गएको पुस्ताभन्दा अलिक बेटर छौँ त्यो सुविधा खोजेको हामीले सुविधाकै लागि सुविधा खोज्या त होइन सुविधा खोजेको त ह्याप्पिनेसको लागि ह्याप्पिनेस पनि भन्दिनँ मैले मैले कहि कतिपय साइ साथीहरूसँग कुरा गरेका थिएँ के हुन्छ होला हामीले आनन्द भन्छौँ नि आनन्दमय जीवन त्यो आनन्दमय जीवनको अङ्ग्रेजी के हुन्छ होला भनेर कहिले काहीँ अङ्ग्रेजीसँग अरू भाषामा कम्युनिकेट गर्नुपर्छ नि धेरैजनाहरूसँग साथीहरूसँग सधैँ कसैले जो भन्नुभयो कसैले ह्याप्पिनेस भन्नुभयो म सन्तुष्ट चाहिँ भएन अब म अङ्ग्रेजीको ज्ञाता पनि होइन अब नेपालीकै पनि ज्ञाता होइन म होइन तर मलाई चाहिँ त्यो मैले ठ्याक्कै त्यो ह्याप्पिनेसले मलाई आनन्द आएको कुरा चाहिँ मैले कुनै अङ्ग्रेजी अर्को सेकेन्ड ल्याङ्ग्वेजमा मैले एक्सप्रेस गर्नु पऱ्यो भने के भन्नुला मैले भन्दा त मलाई भन्ने शब्द चाहिँ छैन मैले आनन्द मात्रै भन्छु मैले आनन्दमय जीवन त्यो आनन्दमय जीवन प्राप्तिमा हामी विमुख हुनुको प्रमुख कारण चाहिँ हामीले तय गरेको हामीले हिँड्दै गरेको बाटो हामीले सुविधाका लागि आनन्दका लागि भनेर हामीले दिनदिनै गरिरहेका प्रयत्नहरू सम्भवतः सही बाटोतिर नगइरहेको हुनसक्छ त्यसकारण हामी चाहिँ टाढा टाढा हुँदैछौँ अब यसलाई फर्काउने यसलाई चाहिँ बाटोमा राइट ट्र्याकमा लिएर रा, आएर हामी साँच्चीकै आनन्द खोजेको भने होइन भने त त्यही ठिक छ अब मैले जे एचिभ गरेँ म चाहिँ एकदम आनन्दमय जीवन बिताइरहेको छु मेरो सुविधाबाट भन्ने लाग्यो भने त त्यतै ज्यादा पनि हुन्छ इट इज दि अप टु दि पर्सनल चोइसेस व्यक्तिको छनौटको विषय भयो त्यसमा कसैले जबरजस्त गर्न पाउँदैन अर्को बाटोमा आइज भनेर यदि मैले त्यो पाएँ भने त फाइन तर मैले पाएको छैन भने नि पाउनको लागि के गर्नु पर्ला त भन्दा ए मैले हिँडिरहेको बाटो कहीँ गल्ती त भएन आनन्दमय जीवन जिउनका लागि मेरा एफोर्ट्सहरू त्यतातिर केन्द्रीकृत छन् कि छैनन् मेरो अघिल्लो पुस्ताभन्दा म बढी आनन्दमय हुन सक्छु कि सक्दिनँ मेरो आउने पुस्तालाई मैले मैले भन्दा अलिक बढी आनन्द दिन सक्छु कि सक्दिनँ अथवा हस्तान्तरण गर्न सक्छु कि सक्दिनँ भन्ने पोइन्ट अफ भ्यू भ्यूबाट हेऱ्यो भने चाहिँ हामीले कतै हाम्रा सबै कामहरू चाहिँ रिभिजिट गर्नुपर्ने अवस्था चाहिँ देखिएको मलाई लाग्छ त्यसकारण यो हामी जहाँ जहाँ जुन जुन सङ्गठनमा काम गरिरहेछौँ त्यही सङ्गठनले ट्रान्सफर्म गर्ने हो त्यसैले आनन्द ल्याउने हो तर त्यो सङ्गठनमा थ्रु चाहिँ हामीले चेन्जलाई त्यतातिर डाइरेक्ट त्यतातिर निर्देशित गर्न सकेनौँ भने चाहिँ फेरि हामी हामीले खोजेको बाटो हामीले खोजेको लक्ष्य अथवा हामीले खोजेको सुख हामीले खोजेको आनन्द प्राप्त गर्न सक्दैनौँ होला भन्ने लागेर अलिअलि चाहिँ मलाई चाहिँ त्यस्तो लागेर मलाई आफूलाई त्यस्तो अनुभूति भएर त्यो अनुभूतिको आधारमा आफूलाई त्यो कर्मशील जीवनबाट अलिकति केही चाहिँ कसरी आनन्द प्राप्ति होला कसरी सुख प्राप्ति होला कसरी मलाई सुख प्राप्ति होला भन्दाखेरि कहिलेकाहीँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाको एक लाइन कविता धेरै लामो भन्न पनि आउँदैन दोस्रो लाइन खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ आफू मिठाईहरूलाई दिनु जहाँ छ यदि त्यसो हो भने त आफूलाई मेटाएर अरूलाई दिने भने त सेक्रिफाइस हो द हाइएस्ट लेभल अफ सेक्रिफाइस त्यो हाइएस्ट लेभल अफ सेक्रिफाइस कहाँ छ त्यो सेक्रिफाइसको लागि मान्छेलाई उत्प्रेरणा जगाउने कहाँ छ बिउ कहाँ छ त्यस्तो किसिमको इन्सपिरेसनल सोर्स कहाँ छ त्यो भन्दाखेरि त्यो चाहिँ पूर्वीय दर्शनमा ओरिएन्टल फिलोसफीमा जहाँ पनि जति पनि ओरिएन्टल फिलोसफीका ज्ञाताहरू जस्तो श्रद्धे गुरु पाण्ड्या जस्तै धेरै गुरुहरूसँग झन्डै मैले पच्चिस छब्बिस वर्ष चाहिँ सुन्दा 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 हाम्रो पूर्वीय दर्शनमा त्यो किसिमको क्षमता छ त्यो किसिमको बीज पनि छ त्यो किसिमको ऊर्जा पनि छ अब हामी चाहिँ त्यो ऊर्जा त्यो क्षमता त्यो बीजलाई कतै बिस्तारै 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 बिर्सदै अथवा त्यसलाई डाइल्युट गराउँदै त्यसलाई चाहिँ अलिकति काम नगर्ने त्यसको असर कम डाइल्युट भयो भने कम असर गर्छ त्यस्तो बनाउँदै गइरहेको हो कि त्यसलाई फेरि रि डाइरेक्ट गर्नको लागि चाहिँ सम्भवतः हाम्रो नयाँ पुस्तालाई सोसियल सर्भिसेसतिर मोटिभेट गर्न हो कि आफैको लागि मात्रै आफ्नै सुविधाका लागि मात्रै काम गर्दाखेरि न ऊ सुखी हुन्छ न अरूलाई सुखी बनाउँछ आफ्नै सुविधाका लागि त्यही भएर केही विद्यालयहरूमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न जान्छु म बेला बेलामा आज भानु सरसँग कुरा गर्दैछु तपाईँको विद्यालयमा पनि आउँछु म भनेर अब एउटा पुस्तक कस्तो तयार गऱ्यौँ अहिले हामी भने जन्मे साना बच्चा भै पबं कब महंगा स्कूल कहाँ हो ते हालती हाल तो महंगो स्कूल में के पढ़ा व अंग्रेजी में पढ़ा के विषय पढ़ाँ भाजा बाहर तीर जे जे काम लग् तो पढ़ा अढ़े पी जांच में के सर जे जे पढ़ाए रटान कर लिख् कसरी लिख भा चवन में एटा विद्यालसी को जांच देख रहे चिटचोरी रह टीचर ने चाहे एक इन्विजिटर चिट खोस्यौँ चिट खोसेर रियल घटना हो यो चिट खोसेर हेर्दा चिटमा उसले के सार्दै रहेछ भने प्रश्न सोधिएको थियो हेल्थ एन्ड हाइजिन सब्जेक्टमा काँचो बासी सडेगलेको खानेकुराबाट के नोक्सानी हुन्छ लेख्नुहोस् उसले गाइड थियो अब हामीले एजुकेसन किन दिन खोजेका थियौँ भन्दाखेरि त्यो टेक्स्ट पढिसकेपछि उसले काँचो सडे गलेको बासी कुरा खाँदा हुने नोक्सानी अनुभूत गर्नेछ र त्योबाट आफूलाई टाढा राख्नेछ गर्ने छैन आफू मात्रै होइन उसको परिवारमा अरू अशिक्षित छन् भने तिनीहरूलाई पनि सिकाउनेछ र परिवारलाई त्यस्तै बनाउनेछ त्यति मात्रै होइन उसले अरू वरिपरिको समाजलाई पनि सिकाउनेछ र समाज, समाज पहिलाभन्दा समुन्नत हुनेछ त्यो दृष्टिकोणले पाठ्यक्रम राखियो अब उसलाई त पढ़ाइक के थो भाज पढ़ा त्याँ अक्षर रसो दीर्घ नबिरा उ धेरे नंबर आँच तो आए पी एक्सिंट होसलेंट विद्यार्थी तो ये पर्सेंट मेरा तेरह छोरा छोरी क्या ये मक्स लिया गमक्क पढ़ो अभी गमक्क पढ़े पढ़ी सके एसएलसी प्लस टू पढ़ा के पढ़ाने भादा खेल अब बेलायत में के बिग अमेरिका में के बिग्स जापान में के बिग अथवा धे कमाने पेसा के होता ब्याङ्कर भएर भाँ हो कि साइन्टिस्ट भएर हो कि डाक्टर भएर हो कि इन्जिनियर अहिले सबैभन्दा धेरै कमाउने पेसा अमेरिकामा डाक्टर अमेरिकामा डाक्टर यता होइन यहाँ पनि हो हुन्छ तर त्यतातिर अझै बढी अनि त्यसको लागि चाहिँ दिलो ध्यान चौबिस घन्टा कतिवटा किताब पढ्ने गाइड पढ्ने अनि पोहोरको अर्कोले कसले त्यसरी तँ पास गर्यो त्यस कहाँ कन्सल्टेसनमा जाने अनि कुर्ने अनि जाँच दिने अनि त्यतै जाने अनि गएपछि अनि फाइभ डिजिटमा सिक्स डिजिटमा कति डिजिटमा डलरमा स्यालेरी अर्न गर्छ भन्यो अनि त्यहाँबाट मख पऱ्यो अनि यहाँ बाहुआमा चाहिँ के गर्ने भने सात सत्तरी असी नागेको बाउ चाहिँ बुढेसकाल छ पाँच मा तला माथि बस्छ अनि तल माथि गर्नलाई चाहिँ गाउड्सले घुँडाले दिँदैन त्यसपछि एउटा छोराले यहाँ चाहिँ घिर्नी राखिदिएछ चा। लिभर अनि लिभरमा चाहिँ डोको अनि बिहान तरकारी तरकारी भन्दै आउँछ अनि माथि पाँच तला माथिबाट कति हो तरकारीको मोल भन अनि चाहिँ काउलीको पाँच रुपियाँ भन्यो भने पाँच रुपियाँको खुद्रा नोट चाहिँ डोकोमा राखिदियो तल झारिदियो अनि त्यसपछि बुढाबुढीले माथि तानेर अनि त्यसपछि त्यो पाँच रुपियाँमा चाहिँ काउली बेचेर पकाएर खाने पुस्ता यहाँ छ अहिले हामीले युवा पुस्तालाई चाहिँ पैसा कमाउने मसिन हामीले युवा पुस्तालाई आफ्नो लागि मात्रै बाँच्ने अब यहीँ बस्यो भने पनि के गर्छ भनेपछि सबभन्दा धेरै कमाउने के को जागिर ब्याङ्कको ब्याङ्कको सिइओ भएपछि के गर्छ छुट्टै घर किन्छ अपार्टमेन्ट अहिले नयाँ बनेका घरहरू छन् कता आउटस्कर्टतिर ल्याभिस टाइपको लाइफ बिताउने अनि राम्री श्रीमती बिहा गर्ने अनि त्यसपछि लिएर दिनदिनै कता डिस्को जाने हो अथवा एकदम नाम चलेको रेस्टुरेन्ट जाने हो अनि साथीभाइलाई गफ दिने फलानुमा गइस् नगरदम म त त्यहाँ गएँ अनि त्यसपछि दुई चार दिन त रमाइलो हुन्छ सबै रेस्ट हुन सकियो अनि त्यसपछि कहाँ जाने त्यही श्रीमती लिएर हिँड्न पनि बोर लाग्छ अनि त्यसपछि त्यसपछि खोज्यो अर्को त्यहाँबाट भोलिदेखि कुस्ता कुस्ती घरमा अनि कुस्ता कुस्ती घरमा सुरुमा चाहिँ जाने बेलामा त बाउमा बुढाबुढी डिस्टर्ब हुन्छ भनेर छुट्टै घर लिएर गएको अब छोरा र बुहारी चाहिँ अब अंश मुद्दा लड्न थाले भनेपछि बुढाबुढीलाई चिन्ता हुन्छ मिलाइदिनु पर्ने के गर्नुपर्ने सम्झाउनु पर्ने कहिले काहीँ सम्झाएर सम्झिन्छ कहिलेकाहीँ काहीँ सम्झिँदैन सबैलाई टेन्सन त्यस कारण सोसाइटीलाई राइट ट्र्याकमा लैजानको लागि आफ्नो लागि मात्रै बाँच्ने पुस्ता तयार गरेर पुग्दैन यसले हामीले संसारलाई अग्ली मोर भल्नरेबल मोर डिस्ट्रेसफुल र हामीले खोजेको भन्दा गलत संसार चाहिँ हाम्रो आउने पुस्तालाई हस्तान्तरण गर्छौँ हामी पनि भोगेर जान्छौँ त्यसकारण हाम्रो नयाँ पुस्तालाई आफ्नो लागि माथि बाँच्ने होइन अरूको लागि पनि बाँच्ने पर बनाउनु पर्छ त्यो बनाउने उपाय भनेको समाज सेवा हो त्यही भन्नको लागि चाहिँ यो बुहारी भएर आफ्नो असी वर्ष पुगेको ससुरालाई चाहिँ औषधि खान चाहिँ नदिने अनि इजरायलमा गएर चाहिँ सबै फोहोर चाहिँ सोहो दिने त्यहाँको बुढाबुढीको पैसाको लागि यो पुस्ता यो पुस्ता हामीले तयार गर्दैछौँ त्यो पुस्तालाई चाहिँ त्यो त्यस्तो पुस्ता नबनाउनको लागि चाहिँ हामीले समाज सेवातिर नयाँ पुस्तालाई रिओरियन्ट गर्नुपर्छ भन्ने भावना जागेर गत वर्ष हामीले एउटा स्वयंसेवा अभियान भन्ने चाहिँ ल्यायौँ मैले यो मेरो लागि चाहिँ गरे होइन तर अब हामी धेरै मिलेर गरेको यहाँ केही नेपाल सरकारका सजीव साथीहरू पनि हुनुहुन्छ त्यसमा मेरो पनि योगदान थियो भनौँ न थोरै थोरै मेरो पनि योगदान थियो समाज सेवा अभियान भनेर ल्यायौँ दस लाख मान्छेलाई चाहिँ त्यसमा सहभागी गराउने हाम्रो उद्देश्य थियो अनि त्यो टार्गेटेड त्यो चाहिँ त्यो भोलिन्टियर्सहरू बेसिकल्ली चाहिँ एकदमै बढी टार्गेटेड चाहिँ प्लस टू पढ्दै गरेका विद्यार्थीहरू अनि उद्देश्य हामीले चाहिँ दुईवटा राखेका थियौँ दुईवटा ब्रोडर धेरै भए पनि दुईवटा ब्रडर त्यो विद्यार्थीहरूप्रतिको एउटा चाहिँ अब भोलिन्टियरको लागि धेरैजसो कलेजहरू चाहिँ अलि सहर अथवा पेरी अर्बन एरिया सेमी अर्बन एरिया अथवा टाउनसिप अलिक क्लस्टर सेटलमेन्टतिर हुन्छ अनि उनीहरूलाई चाहिँ अलिकति आउटस्कर्टमा अलिकति रुरल रिमोट एरियाजहरूतिर लिएर गएर भोलिन्टियरिजममा संलग्न गरायो भने चाहिँ उनीहरूले वे अफ लाइफ डिफ्रेन्ट टाइप अफ पिपल त्यो डिफ्रेन्ट कल्चर डिफ्रेन्ट एथनिसिटी डिफ्रेन्ट ल्याङ्ग्वेजेस अनि उनीहरूको चाहिँ एक किसिमको जीवनचर्याप्रति उनीहरू परिचित हुने अनुभूत हुने दुःख सुख थाहा पाउने देख्ने डिफिकल्टी भन्या के हो अथवा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू कसरी बाँचिरहनु भएको छ भन्ने किसिमको चाहिँ केही उनीहरूलाई त्यसको व्यावहारिक अनुभव उनीहरूलाई अनुभूति होस् एउटा चाहिँ त्यसले उनीहरूलाई एउटा रूपान्तरणका लागि उपयुक्त प्लेटफर्म दियोस् भन्ने एउटा चाहना राख्यौँ दोस्रो चाहना चाहिँ पढ्दै गरेका विद्यार्थीहरूले सम्भवतः कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने हाम्रै बच्चा बच्चीहरूलाई मेरै छोरी छ बाह्र क्लास पास गरेर भर्खर बसिरहेछ के पढ्ने भनेर मैले सोधेँ भने तपाईँले भन्नुहोस् भन्छ सोसाइटीले भनिदिनुपर्छ उसले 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 भनिदिनुपर्छ बाह्र क्लास पास गरेको भनेपछि त आफै डिसिजन गर्न सक्ने हुनुपर्ने हो भन्ने हाम्रो बुझाइ हुन्छ मैले अनि तिमीहरू डिसिजन आफै गर्नुपर्छ नि भन्दा कहाँ हुने हामीलाई थाहा हुँदैन नि तपाईँले भन्नुपर्छ भन्छ अब त्यसरी अर्काले भनिदिएर पढेको चुज गरेको पेसा चाहिँ राइट टाइप अफ परेन भने उसको लाइफ पनि बर्बाद समाजको पनि बर्बाद लगानी पनि बर्बाद यदि त्यो युवालाई विभिन्न किसिमका चाहिँ भूगोल संस्कृति जीवनचर्या शैली उत्पादन प्रविधि विभिन्न किसिमका पेसा व्यवसायसँग प्रत्यक्ष अनुभूत गर्ने प्रत्यक्ष आफू सम्मिलित हुने अवसर जुटाइदिउँ भने उसको प्यासन उसको एक किसिमको चाहिँ भित्री इच्छा सुसुप्त इच्छा उसको लगाव कहाँनिर छ भन्ने कुरा कहिलेकाहीँ त्यसले उजागर गरिदिन्छ प्रस्फुटित गरिदिन्छ र राइट टाइप अफ पेसा क्षण भविष्यको आफ्नो पेसामा व्यावहारिक ज्ञानलाई संयोजन गर्नको लागि पनि त्यो जमातलाई चाहिँ एउटा अवसर uh, मिलोस् भनेर हामीले गत वर्ष कार्यक्रम ल्यायौँ अब, अब भावना त एकदम राम्रो थियो अब श्रद्धेय गुरुले अघि एउटा सुनाउनु भयो ट्रान्सलेसनको त्यहाँबाट म सन्तुष्ट भएँ हिजो अस्तिसम्म त मलाई एकदम असन्तुष्टि मात्रै एकदम उकुस मुकुस भइरहेको थियो दस लाख युवा भनेर सुरु गरियो बागमतीभित्र पनि पस्यो त्यो भलटियरिजम त्यही बेला सुरु गरे हो दस हजार पनि पुगेन कि क्या नेपालभरि हिसाब गऱ्यो भने अनि अब यो त दस लाख त बेकार खालि नारा मात्रै भएछ मान्छे झन् फ्रस्ट्रेट हुने हो कि भन्ने चिन्ता पनि थियो तर होइन रहेछ निरन्तर लाग्नुपर्छ बाह्र वर्षमा त कसो दस लाख नपुग्ला त्यसकारण लागिरहने हो लागिरहने हो त्यसले हामी चाहिँ उनीहरूको मेन्टल र फिजिकल फिटनेसलाई रिजुभनेट गर्ने यो चाहिँ अभियानमा नेपाल सरकारले गत वर्ष कार्यक्रम एउटा अभियानका हिसाबले घोषणा चाहिँ गऱ्यौँ अब यहाँ धेरै कलाकार मित्रहरू हुनुहुन्छ जसको पछाडि मैले भने लाखौँ फ्यानहरू हुनुहुन्छ तपाईँले एकपटक ल मेरा सपोर्टरहरू जति ल ला, भोलिन्टियरको लागि चाहिँ यो यो काममा भोलिन्टियरिजमको लागि आऊ भनिदियो भने आउने पो हो कि यहाँ चाहिँ विज्ञापन एजेन्सीसँगको राम्रा राम्रा यस्तो